नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ द बीटमा स्वागत छ। म चिरञ्जीवि शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुत, भ्रष्टाचार कमिसन खोरुवा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। ऐतिहासिक जुट मिल लत्याइयो प्रधानमन्त्रीको निर्देशन, जीर्ण बन्दैछ संरचना कसरी गर्ने सञ्चालन, र कृषि प्रधान देश सधैं मल बिउकै अभाव, बुझिदेऊ न सरकार किसानको तनाव। विराटनगर जुट मिल मुलुककै सबैभन्दा पुरानो ऐतिहासिक उद्योग, जसले ऐतिहासिक विरासत मात्र बकेको छैन, मुलुकको अर्थतन्त्रमा राम्रो टेवा पुर्याउन सक्छ। तर मुलुकमा उद्योग कल कारखाना नभएर काम पाइएन भन्दै युवाहरू खाडीमा भौतारिरहँदा यस्तो उद्योग भने सञ्चालन हुन सकिरहेको छैन। औद्योगिक क्रान्ति, आर्थिक उपार्जन र समृद्धिको राग अलाप्नेहरू यस्तो उद्योग सञ्चालन गरेर मुलुकमा रोजगारी सिर्जना गर्ने र अर्थतन्त्र बलियो बनाउने विषयमा भने पटक्कै सोच्दैन। पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहालले विराटनगर जुट मिल सञ्चालनका लागि पहल गर्ने बताए पनि अहिलेसम्म त्यसले मूर्त रूप लिएको छैन। बरु मिलको भवन भत्किएर औजार उपकरण पुरिँदैछन्, युवाहरूलाई वैदेशिक रोजगारीका नाममा विदेश पठाउन हौसनेहरूले आफ्नो मुलुकभित्र भएको उद्योग सञ्चालन गर्ने विषयमा भने ध्यानै दिँदैन। यही पाराले मुलुकमा बन्द उद्योगहरू पुनः सञ्चालन हुन्छ भनेर हामीले कसरी विश्वास गर्ने? काम गर्ने सक्छन् जस्तो लाग्दैन, सबै जीर्ण भएका छन्। भवन पनि अब मेसिन चलाएर राम्रोसँग यो भवनले काम दिन्छ जस्तो पनि लाग्दैन। भवन पनि जीर्णोद्धार गर्नुपर्ने, मेसिन पनि धेरै जसो फेर्नुपर्ने भन्दा दायित्व र जटिलता त मैले धेरै नै देखेको छु। तर पनि विद्युतको समस्या समाधान गर्न ऊर्जा मन्त्रालयसँग, जमिनको समस्या समाधान गर्न सम्बन्धित मन्त्रालयसँग कुरा गरेर यो जुट मिल चलाउनेतिर चाहिँ मेरो पुरै जोड हुन्छ। केही समय अघि बन्द रहेको ऐतिहासिक विराटनगर जुट मिल सञ्चालनको लागि पहल गर्ने भन्दै हाम्रा क्रान्तिकारी प्रधानमन्त्री पुष्पकमल दाहालले यसरी नै जुट मिलको निरीक्षण गरेर आश्वासन दिएका थिए। त्यति मात्र होइन, दौड़दै सिंहदरबार आएर पनि प्रधानमन्त्रीज्यूले चाँडै विराटनगर जुट मिल सञ्चालन गर्न पहल गर्नु भनेर मातहतका मन्त्रालयलाई निर्देशन पनि दिए। तर प्रधानमन्त्रीज्यूले यसरी उद्योग पुनः सञ्चालनको तारतम्य मिलाउँछु भन्दै गर्दा उता उद्योगको भवन भने भत्कन थालेको छ, लथालिङ्ग र अस्त व्यस्त छन् औजार र उपकरणहरू। अहिले उद्योगको भवनको 20 मिटर छत खसेर मेसिन औजार उपकरण पुरिएका छन्, एकपछि अर्को गर्दै भवन भत्कन थालेका छन्। पछिल्लो पटक जुट मिलको मेकानिकल बिमिङ डिपार्टको पश्चिम पट्टिको छत खसेको छ। मिलको भवन भत्कन सुरु भएपछि मेसिन तथा उपकरण जोगाउन गाह्रो भएको छ, आधा मेसिन उपकरण नै पुरिएका छन्। मिल सञ्चालक समितिले क्षतिको विषयमा सरकारलाई पनि जानकारी गरायो, तर त्यसलाई संरक्षण गर्ने विषयमा भने सरकारी निकायले चासो दिएन। बरु यता प्रधानमन्त्रीले अर्थ मन्त्रालयलाई मिल सञ्चालनको लागि वित्तीय व्यवस्थापन गर्न निर्देशन दिए पनि अर्थ मन्त्रालयले आनाकानी गरिरहेको छ। प्रधानमन्त्रीको निर्देशन यसरी लत्याइन्छ भने अरू योजनाको के हालत होला? उता उद्योग मन्त्रालय पनि यस्ता उद्योगको सम्भाव्यता अध्ययन गरेर उद्योग सञ्चालन गर्नुभन्दा पनि कमिसनको खेलमा निजी उद्योगहरूको कागज पत्र मिलाएर बसेको छ। हुने नहुने निजी उद्योगहरूलाई
सञ्चालन अनुमति पत्र बाँड्दैछ। नेपालको तर्फबाट उद्योग सञ्चालन गर्न नसकेर बन्द भएपछि भारतको उइन्सन इन्टरनेशनल लिमिटेडले 25 वर्षसम्म बहालमा लिएर मिल सञ्चालन गर्ने सम्झौता गरेको थियो। विल्सनले पछिल्लो पटक 2071 साल भदौ 19 गतेसम्म जम्मा 11 महिना 19 दिन मिल सञ्चालन गर्यो, तर अहिले बन्द भयो। पछिल्लो समय प्रधानमन्त्रीले मिल निरीक्षण पछि मिल सञ्चालनमा आउने आशा बढेको थियो। स्थानीयहरू प्रफुल्लित भएका थिए, बेरोजगारहरूले रोजगार पाइन्छ भन्ने आशा पालेका थिए, तर अहिलेसम्म सरकारी काम गराएको शैली हेर्दा मिल सञ्चालन हुने छाटकाट छैन। बरु सरकार परिवर्तन होला, यो सरकार पल्टेर अर्को सरकार आउला, तर मिलको अवस्था फेरिने छाटकाट देखिँदैन। माल पाएर चाल नपाएको भने चाहिँ तयारी अवस्थामा रहेको सम्पूर्ण भौतिक संरचना भएको उद्योग समेत सञ्चालन गर्न सक्दैनौ हामी। यस्तै हो भने कसरी नयाँ उद्योग खोल्ने कुरा गर्नु? दिनदिनै युवाहरू मुलुकमा रोजगारी नपाएर खाडीको चर्को घाममा सेकिँदैछन्। तर मुलुकभित्र यस्ता उद्योग सञ्चालन गर्ने र युवा जनशक्तिको मुलुकभित्रै सदुपयोग गर्ने विषयमा भने ध्यान छैन राज्य हाँक्नेहरूको। बरु कमिसनमा सरकारी उद्योगहरू भरसाई बनाउन लागि पर्छन् उनीहरू। यही पाराले त कसरी होला मुलुकमा उद्योग कल कारखानाको विकास, कसरी होला आर्थिक समृद्धि? भएको समय सदुपयोग गर्न नजान्ने हामी अनि भएन भनेर अरूसँग हात पसार्नुको के तुक हो? अहिले यसरी नै सरकारी उद्योगहरू एकपछि अर्को गर्दै धराशायी बन्दैछन्, बन्द हुँदैछन्। कति त बन्द भइसके, तर न बन्द भएका उद्योग सञ्चालन गर्ने विषयमा उद्योग मन्त्रालय हाँक्नेहरूको तयारी छ, न नयाँ उद्योग सञ्चालन गर्ने कुनै योजना नै छ। अब औद्योगिक क्रान्तिको भाषण छाट्ने र राजनीतिक खिचतानीमा समय बिताउनेहरूले मुलुकको औद्योगिक क्षेत्रको अवस्था पनि बुझिदिनु पर्यो कि सधैँ अरूले उत्पादन गरेको मात्र उपभोग गर्ने उपभोक्ता मात्र होइन, अब उत्पादन पनि गर्नु पर्यो। नभएको कुरा अर्को, भएको उद्योगहरू सञ्चालनमा ल्याउनु पर्यो। भाषणले होइन, काम गरे मात्र होला आर्थिक समृद्धिका कुरा पुरा। यो विषयमा पनि अब सिंह दरबारमा बस्नेहरूले दिल दिमाग लगाउनु पर्यो। युवा खाडीमा नेता गाडीमा, यो पाराले मुलुकको आर्थिक समृद्धि पक्कै नहोला। हाम्रो मुलुक कृषि प्रधान देश हो। अहिले पनि मुलुकको अर्थतन्त्रमा कृषि क्षेत्रले महत्वपूर्ण योगदान पुर्याएको छ। तर कृषि प्रधान मुलुकमा खेती लगाउने बेला होस् वा बाली उठाउने बेला सधैँभरि किसानहरू तड्पिनु परेको छ। खेती लगाउने बेला मल बिउ हुँदैन, बाली सप्रियो, बजार पाइँदैन। मुलुकको कृषि क्षेत्रको विकास गर्ने भनेर योजना बनाउने कृषि मन्त्रालय कृषि योजनाको मात्रै बिस्कुन हालेर बसेको छ। तर कृषकहरूले सधैँ शास्ति पाउँछन्। बेला बेलामा परनिर्भरताका नाममा तातो बहस हुन्छ, आत्मनिर्भर बन्नुपर्छ भनेर नेताहरू जनतालाई सिकाउँछन्। तर व्यवहारमा भने आफ्नै खेतमा नङ्ग्रा खियाएर अन्नपात उब्जनी गर्छु भन्दा मल समेत पाइँदैन। के यही हो त आत्मनिर्भरताका लागि कृषकलाई पुरस्कार? हाम्रो मुलुक कृषि प्रधान देश, तर हामी आफूलाई चाहिने खाद्यान्न आयात गर्छौ, बेला बेलामा आत्मनिर्भरको कुरा पनि गर्छौ, तर हाम्रो कृषि क्षेत्रको समस्या समाधान गर्ने विषयमा भने न कृषि मन्त्रालय हाँक्नेहरूलाई चासो हुन्छ, न कृषि कार्यालय हाँक्नेहरूलाई किसानको खेतमा पुग्ने फुर्सद हुन्छ, न खेतमा सिँचाइको सुविधा, न खेती लगाउने बेला मल बिउ, अनि श्रम गरे पसिना बगायो, अन्न उब्जायो, बेच्ने बेला बजार पाउँदैन। अहिले हिउँदे बाली लगाउने समय आयो, तर किसानहरूले मल पाएका छैनन्। कृषि सामग्री लिमिटेड क्षेत्रीय कार्यालय बिरगन्जमा रासायनिक मल सकिएको लामो समय हुँदा पनि मल उपलब्ध नगराएपछि किसानहरू मारमा परेका छन्। कृषि सामग्री लिमिटेड बिरगन्ज क्षेत्रीय कार्यालयले यो सिजनको गहुँ खेतीका लागि भनेर ल्याएको युरिया, डिपिडी र पोटास मल बिक्री भइसक्यो। गहुँ खेती गर्ने समयमा मल सकिएपछि चैते धान, मकै, उखु लगायत खेतका लागि रासायनिक मल नपाइने हो कि भनेर किसानहरू चिन्तित छन्। कृषि सामग्री संस्थानले यस वर्षका लागि अहिलेसम्म मल खरिद प्रक्रिया भने अघि बढाएको छैन।
हजुर, यो के हो भनेदेखि अब हामी कहाँ अहिले भएका मल चाहिँ परिचालन भइसकेका छन्। अब करिब करिब अहिले हामीसँग सबै गोदामै खाली छ। किन यस्तो भएको सर? अहिले त अब कृषकहरूलाई डिएपीहरू चाहिन्छ। अब गहुँ सिजनलाई हामीले पुर्याइहाल्यौँ। अब अनि खोइ मैले त्यस्तो मलाई त अब यो सम्बन्धित केही कुरो भएन, हामी परिचालन मात्रै गर्ने हो। अब यो त मलाई के थाहा हुँदैन, केन्द्रमै सम्पर्क राख्नुहोस्। अब यो अलिकति यो केन्द्र कार्यालयबाट सबै कुरो तपाईँले इन्फर्मेसन पाउनुहुन्छ। कृषि सामग्री कम्पनीको बिरगंजमा रहेको पाँचवटै मल गोदाममा अहिले खाली छ। प्रत्येक वर्ष क्षेत्रीय किसानहरूलाई चाहिने 3,50,000 मेट्रिक टन मल क्षेत्रीय कार्यालय मार्फत खरिद गर्ने गरिएको भए पनि यो वर्ष टेन्डर प्रक्रिया नै अघि बढेको छैन। गत वर्ष पर्याप्त मात्रामा मल उपलब्ध भएको कारण चैते धान बाली 50-60% वृद्धि भएकोमा यो वर्ष भने मलको अभावले किसानहरूलाई बाली लगाउन समस्या भएको छ। मैले जानेसम्म यसपालि गहुँ लाउने बेलासम्म चाहिँ र फर्स्ट क्रप डेस्कको लागि चाहिँ त्यो युरिया, डिएपी, म्युरेट अफ पोटासको चाहिँ कुनै जिल्लामा अभाव देखिएन। र सेकेन्ड क्रप डेस्कको लागि अहिले मैले कृषि सामग्री कम्पनीबाट बुझ्दाखेरि यहाँ बिरगंज शाखाबाट उहाँहरूसँग चाहिँ अहिले चाहिँ गोदाममा चाहिँ पटक्कै कुनै तिनटै मलमध्ये कुनै पनि मल छैन। र यो मैले बुझ्दाखेरि यो 4-5 महिनासम्म पनि अब चाहिँ युरिया डिएपी मल चाहिँ नआउने अवस्था चाहिँ त्यो थाहा भएको नाताले अहिले खास गरेर चाहिँ उखु बाली, यो बसन्तमा लाउने चाहिँ त्यो मकै बाली, चैते धाने बालीमा चाहिँ प्रत्यक्ष असर पर्ने चाहिँ प्रष्ट देखिन्छ। मल खरिदका लागि टेन्डर गरे पनि सबै प्रक्रिया पूरा गर्न 6-7 महिना लाग्छ। अहिलेसम्म कृषि सामग्री कम्पनीले मल खरिद प्रक्रिया अघि नबढाएकाले असार साउनको रोपाईका बेला समेत चाहिने र पर्याप्त मल नपाइने हो कि भनेर किसानहरूको चिन्ता बढ्दै गएको छ। कृषि सामग्री संस्थान क्षेत्रीय कार्यालय बिरगंजले मध्यमाञ्चलका 19 र पश्चिमाञ्चलका 8 जिल्लाका लागि मल गोदाम गर्दै आएको छ। तर यसरी मलको अभाव भए पनि कर्मचारीलाई चासो छैन, किसानको मन भने पोलेको पोली छ। किसानले बाली लगाउन नपाएकोमा कुनै चिन्ता छैन कर्मचारीहरूलाई। यस्तो छ हाम्रो मुलुकमा कृषि कार्यालय हाँक्नेहरूको चालामाला। अनि उनीहरू भन्छन्, हाम्रो काम त आफ्नो गरिरहेका छौँ, हामीले तलब पाएकै छौँ, कृषिका कुरा अर्कै हुन्। अनि नेताहरूले कृषि क्रान्तिका धेरै कुरा गरे पनि यी त सब भन्ने कुरा न हो भएको छ। एकातिर सरकार व्यावसायिक खेती र कृषकहरूलाई पेन्सन योजना सुनाइरहेको छ, यथार्थमा भने यस्तो छ अवस्था, किसानहरूले मल समेत पाउँदैनन्, त्यो पनि किन्नको लागि सित्तै होइन। भारतले नाकाबन्दी गरेको बेला खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ भन्नेहरूलाई यो यथार्थले गिज्याएन र हाम्रा नेताहरू के कुरा बुझ्छन् अनि कसरी कार्यान्वयन गर्छन् योजनाहरू थाहा छैन, पत्तो छैन। मुलुकको राष्ट्रिय आवश्यकता के हो, समस्या के हो अनि योजना कसरी बनाएर लागू गर्नुपर्छ त्यतातर्फ ध्यान छैन। बरु के योजना पार्दा कताबाट कमिसन आउँछ र कसरी कार्यकर्ता रिजाएर कसरी जनतालाई झुक्याएर भोट माग्न पाइन्छ, त्यतातिर छ हाम्रो नेताहरूको ध्यान। अनि कृषि क्रान्तिका धेरै कुरा भए पनि आफ्नै खेतबारीमा सिँचाइ पुर्याउन, अन्न फलाउन अनि पसिना बगाउनेलाई सुविधा दिन सकिएको छैन। झण्डावाला गाडीमा सान दिँदै कृषि क्षेत्रका गफ हाँक्नेहरूले अब यतातिर पनि ध्यान दिने हो कि? अनि मात्र होला कृषि क्षेत्रमा प्रगति, अनि मात्र होला व्यावसायिक कृषि योजना। यदि मल नै उपलब्ध गराउन नसक्ने सरकारले हाम्रो मुलुक कृषि प्रधान देश हो र हामी कृषि क्षेत्रमा प्रगति गर्दैछौ भन्नुको कुनै अर्थ नहोला। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 01-4227-222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमा। नमस्कार।